सँग यति बेला मुटु रोग विशेषज्ञ डाक्टर रोशन राउत हुनुहुन्छ। यहाँलाई रातो पाटीमा स्वागत छ। धन्यवाद। यो मुटुको चाल गडबडी सम्बन्धी रोग कस्तो रोग हो, यसबारे जानकारी दिनुहोस् न। यस्तो अब मुटुको चाल गडबडी सम्बन्धी रोग भन्नुभन्दा अगाडि मुटुको चाल चाहिँ ठिक भनेको के हो भन्ने कुरा थाहा पाउनु पऱ्यो। मुटुको चाल ठिक भनेको चाहिँ मुटुको चाल चाहिँ 60-100 बिचमा हुनुपर्छ। यदि मुटुको चाल 60 निकै कम हुन्छ र 100 निकै माथि हुन्छ र त्यसले गर्दाखेरि बिरामीलाई यदि गाह्रो हुन्छ भने त्यो चाहिँ अब मुटुको चालमा गडबडी भयो भन्ने बुझ्नु पर्दछ। अब यसलाई चाहिँ अलिकति चाहिँ विस्तृतमा भन्दाखेरि मुटुको चाल निकाल्ने चाहिँ साइनस नोड भन्ने ठाउँ हुन्छ, जसले चाहिँ त्यो साइनस नोड भन्ने ठाउँबाट चाहिँ मुटुको चाहिँ करेन्ट निकालेर त्यो चाहिँ मुटुको करेन्ट चाहिँ मुटुमा बग्ने हुन्छ र मुटुको चाल चाहिँ 60-100 हुन्छ। तर यदि मुटुमा मुटुको चाल निकाल्ने साइनस नोडदेखि बाहेक अर्को तन्तु भयो अथवा मुटुको निस्केको चाल चाहिँ मुटुको करेन्ट बग्ने चाहिँ अर्को तारहरू मुटुमा भएको खण्डमा त्यसले मुटुको चाल चाहिँ अत्यधिक मात्रामा चाहिँ बढी र कहिलेकाहीँ ती तारहरूमा मुटुको चाहिँ कन्डक्सन चाहिँ के अरे करेन्टको कन्डक्सन राम्रो नभएको खण्डमा मुटुको चाल कम हुनसक्छ। यी कुराहरूलाई चाहिँ मुटुको चाल गडबडी भएको मानिन्छ। हामीले कसरी थाहा पाउने हाम्रो मुटुको चाल गडबडी भयो भनेर कसरी थाहा पाउने, यसको लक्षणहरू के हुन्छ? अब यसका लक्षणहरूको कुरा गर्दाखेरि मुटुको चाल गडबडी भएको अवस्थामा बिरामीलाई मुटुको एकदमै ढुकढुक गर्ने, कसैलाई चाहिँ रिँगाटा लाग्ने, रिँगाटा लाएर कोही बेहोसै हुने, कोही बेहोस भएर ज्यानेको खतरा समेत पनि हुनसक्छ, कसैलाई हिँड्दाखेरि सास फेर्न गाह्रो हुने, यी यावत कुरा छाती दुख्ने यावत किसिमका समस्याहरू हुनसक्छन्। र यसलाई वास्तवमा थाहा पाउनको लागि कस्तो खालको मुटुको चाल गडबडी हो भनेर थाहा पाउनको लागि चाहिँ एउटा मुटुको बेसिक जाँच जुन हामी इसिजी भन्छौँ, इसिजीबाट पत्ता लगाउन सकिन्छ। तर त्यो इसिजीमा चाहिँ कहिलेकाहीँ मुटुको चाल गडबडी भएको नदेखिन पनि सक्छ। त्यो अवस्थामा मुटुको चाल गडबडी भएकै बेलामा उसको चाहिँ इसिजी हुनुपर्छ। त्यसैले कहिलेकाहीँ हामी 24 मेसिन राखेर हेरिदिन्छौँ, जसले 24 मुटुको चाल गडबडी छ कि छैन भनेर रेकर्ड गर्छ। त त्यो किसिमको चाहिँ जाँचहरूबाट चाहिँ मुटुको चाल गडबडी छ कि छैन भन्ने कुरा थाहा पाउन सकिन्छ। यसको उपचार पद्धति कस्तो हुन्छ, नेपालमा कसरी उपचार गरिन्छ? अब यसको उपचार पद्धतिको कुरा गर्ने हो भने दुईवटा हो, होइन, एउटा भनेको औषधि र अर्को भनेको हामी EPS RFA भन्छौँ। अब औषधिको कुरा गर्नुपर्दाखेरि म त के भन्छु भन्दाखेरि यदि त्यो साधारण प्रकारको मुटुको चाल गडबडी छ भने त्यो औषधिभन्दा पनि त्यो साधारण खालको चाहिँ प्रोसिजर गरेर नै निको गर्न राम्रो हुन्छ। त्यो प्रोसिजर भनेको चाहिँ खुट्टाबाट चाहिँ तार पसाएर मुटुमा तार लगेर मुटुको चाल गडबडी गराउने तन्तु कहाँ छ भनेर हामी पत्ता लगाउँछौँ र पत्ता लगाइसकेपछि त्यसलाई हामी जलाएर हटाइदिन्छौँ। यो प्रोसिजर गर्नको लागि छाती चिर्नु पर्दैन, बेहोस गर्नु पर्दैन र बिरामी भोलिपल्ट नै हिँडेर घर जान सक्छन्। यो हो त यो यसलाई चाहिँ हामीले सजिलै किसिमले उपचार गरेर सधैँको लागि पनि निको गर्न सक्ने अवस्था भएको हुनाले म धेरै जसो बिरामीहरूलाई चाहिँ औषधिभन्दा यही कुरा गर्न भनेर चाहिँ म रिकमेन्ड गर्दछु। यो कतिको खर्चिलो हुन्छ, कतिको जटिल हुन्छ उपचार? अब यो कतिको खर्चिलो हुन्छ भन्ने कुरा चाहिँ कतिको यो मुटुको चाल गडबडी सम्बन्धी रोग चाहिँ कतिको जटिल छ भन्ने कुरामा भर पर्छ। यदि साधारण प्रकारको हो भने करिब करिब 70,000 हारारीमा हुन्छ, तर यदि जटिल प्रकारको र धेरै जटिल प्रकारको छ भने चाहिँ करिब करिब 2,00,000 हारारीमा खर्च हुन्छ। त्यसैले यो मुटुको चाल गडबडी सम्बन्धीको जटिलता हेरेर यसको चाहिँ उपचार खर्च पनि निधो हुन्छ। र अब कतिको जटिल हुन्छ भन्ने कुरामा पनि कुनै खालको चाहिँ साधारण पनि हुन्छ र कुनै चाहिँ हाम्रो जटिल पनि हुनसक्छ। यदि जटिल प्रकारको मुटुको चाल गडबडी छ भने हामीले विशेष किसिमको चाहिँ हामीले सिस्टम चाहिने हुन्छ, अत्याधुनिक सिस्टम जसलाई हामी 3D म्यापिङ सिस्टम भन्छौँ, त्यसको मद्दतद्वारा चाहिँ हामीले त्यसको चाहिँ उपचार गर्न सक्दछौँ। किन हुन्छ यो मुटुको चाल गडबडी? अब मुटुको चाल गडबडी हुने विभिन्न कारणहरू हुन्छन्, जस्तै कसैको जन्मजातै हुनसक्छ, जन्मजातैदेखि मुटुको चाल गडबडी गराउने अरू तन्तु हुनसक्छन्, कसैको चाहिँ समयक्रम अनुसार चाहिँ मुटुको चाहिँ नजानिदो पाराले अथवा जानिदो पाराले मुटुको इन्फेक्सन भयो भने जसलाई हामी मायोकार्डाइटिस भन्छौँ त्यस पश्चात पनि आउन सक्छ, कसै कसैको मुटुको नसा ब्लक भएर जसलाई हामी हार्ट अट्याक भन्छौँ हार्ट अट्याक पछि जुन मुटुमा जुन परिवर्तन आउँछ, मुटुको बनावटमा परिवर्तन आउँछ, त्यो कारणले पनि आउन सक्छ।
र चौथो भनेको चाहिँ उमेर बढ्दै गइसकेपछि उमेरको कारणले पनि मुटुको चाल गराउने गडबडी गराउने तन्तुहरूमा ब्लक हुने अथवा चाहिँ अरू तन्तुहरू निस्किने अथवा त्यहाँनिर चाहिँ एउटा चाहिँ मुटुको चाल गडबडी गराउने चाहिँ अर्को किसिमको तार बन्ने खालका चाहिँ यदि अवस्था आएको खण्डमा चाहिँ मुटुको चाल गडबडी हुनसक्छ। मुटु स्वस्थ राख्न के गर्नुपर्छ? मुटुको चाल गडबडी हुनबाट रोक्न हामीले चाहिँ के के कुरामा सचेत हुनुपर्छ? अब यस्तो छ, मुटुको चाल गडबडीबाट नै रोक्न भन्दा पनि एज अ होल मुटुको रोगबाट चाहिँ बस्नु पऱ्यो। त्यो मुटुको रोगबाट यदि हामीले बस्न सक्यो भने मुटुको चाल गडबडी सम्बन्धी रोगबाट पनि बच्न सक्ने सम्भावना हुन्छ। त्यो भनेको अब हामीले खानपानमा ध्यान दिनु पऱ्यो, होइन, हामीले धेरै मात्रामा नुनको सेवन गर्न भएन, होइन, धेरै चिलो पदार्थहरू खान भएन, प्रेसर अनिखेर डायबिटिजहरू छ भने त्यसलाई कन्ट्रोलमा राख्नु पऱ्यो, मोटोपन हुन भएन, होइन, व्यायामहरू चाहिँ नियमित गर्नु पऱ्यो, प्रशस्त मात्रामा हरियो सागपात फलफुलहरूलाई सेवन गर्नु पऱ्यो, अल्कोहलको मात्रामा चाहिँ एकदमै कम गर्नु पऱ्यो, धुमपान चाहिँ सेवन गर्नु भएन। यी कुराहरूमा चाहिँ यदि ध्यान दियो भने एज अ होल मुटुको रोग र मुटुको चाल त्यसपछि आउने मुटुको चाल गडबडी सम्बन्धी रोग दुइटालाई चाहिँ फाइदा पुग्दछ। हो, अब ह्याम्स हस्पिटलमा चाहिँ अब एउटा चाहिँ गर्वसाथ भन्नुपर्छ, कस्तो भने गङ्गालाल पछिको प्राइभेटमा हुने सबै खाले मुटुको रोगको उपचार भनेको मतलब साधारण होस् या जटिल होस् सबै खाले रोगको उपचार पनि ह्याम्समा सम्भव छ। हामीले चाहिँ विगत 5-6 महिनादेखि गर्दै आएका छौँ, अब आज पनि आज हामीले चाहिँ त्यो जटिल प्रकारको मुटुको चाल गडबडी सम्बन्धी रोगको उपचार गर्दैछौँ आज पनि, र हामीले करिब करिब 50-जनाभन्दा बढीको उपचार गरिसक्यौँ, जसमध्ये आज लगायत जोड्ने हो भने 8-जनाभन्दा बढीको चाहिँ जटिल प्रकारको मुटुको चाल गडबडी सम्बन्धी रोगको पनि उपचार गर्न सम्भव भएको छौँ, जुन प्राइभेट सेक्टरमा नेपालको एकमात्र हो यो। अब यस्तो खालको उपचार हुन त गङ्गालालमा चाहिँ हामीले यो मुटुको चाल गडबडी सम्बन्धीको उपचार पनि 2004 सालदेखि नै गर्दै आएको हो, र पहिलो यसको चाहिँ उपचार गर्ने श्रेय चाहिँ हाम्रो डाक्टर मानबहादुर केसीलाई जान्छ, तर त्यसपछि चाहिँ हामीले यसलाई चाहिँ निरन्तर गर्दै गयौँ र यसलाई विकास गर्दै गयौँ। तर सुरुका दिनहरूमा हामीले साधारण प्रकारको मात्रै गर्न सक्षम थियौँ, तर विगत 3 वर्षदेखि जुन हामीसँग चाहिँ 3D म्यापिङ सिस्टम स्पेसल सिस्टम चाहिँ गङ्गालालमा आइसकेपछि, र मैले पनि यो जटिल प्रकारको मुटुको चाल गडबडी सम्बन्धीको उपचार गर्न सक्ने स्पेसल चाहिँ एडभान्स फेलोसिप चाहिँ पुरा गरेर त्यो सक्षम भइसकेपछि हामीले चाहिँ गङ्गालालमा विगत 3 वर्षदेखि सुरु गरेका छौँ भने ह्याम्समा चाहिँ विगत 6 महिनादेखि हामीले चाहिँ सबै खालको मुटुको चाल गडबडी सम्बन्धी रोग पनि उपचार गर्दै आएका छौँ। धन्यवाद यहाँलाई।